मेरा प्यारा देशवासीहरू नमस्कार। आज हामी फेरि एकचोटि मन की बातका निम्ति एकसाथ भेटिरहेका छौँ। 2 दिनपछि दिसम्बर महिना पनि सुरु भइरहेको छ र दिसम्बर आउने साथ साइकोलोजिकल्ली हामीलाई यस्तो लाग्दछ कि हेरौ भाइ, वर्ष पनि बित्यो, यो वर्षको आखिरी महिना हो अनि नयाँ सालका लागि परिकल्पनाहरू बुन्न सुरु गर्दछौँ। यसै महिना नेभी डे र आर्म्ड फोर्सेस फ्ल्याग डे पनि देशले मनाउँदछ। हामी सबैलाई थाहा छ 16 दिसम्बर 1971लाई युद्धको स्वर्णिम जयन्ती वर्ष पनि मनाइरहेका छौँ। म यी सबै अवसरहरूमा देशका सुरक्षा बलहरूलाई स्मरण गर्दछु, हाम्रा वीरहरूका स्मरण गर्दछु र विशेष रूपले वीरहरूलाई जन्म दिने ती वीर माताहरूलाई पनि स्मरण गर्दछु। सधैँ झै यसपल्ट पनि मलाई नमो एपमा माई गभमा तपाईहरू सबैका धेरै सुझावहरू नि प्राप्त भएका छन्। तपाईहरूले मलाई आफ्नो परिवारको एक हिस्सा मान्दै आफ्नो जीवनको सुख दुःख पनि साझा गर्नुभएको छ। यसमा धेरै नौजवानहरू पनि छन्, छात्र छात्राहरू छन्। मलाई साँच्चै राम्रो लाग्दछ कि मन की बात हाम्रो यो परिवार निरन्तर बढ्दै गइरहेको छ। मनले पनि जोडिरहेका छन् अनि उद्देश्यले पनि जोडिरहेका छन् अनि हाम्रो गहिरिँदै गएको सम्बन्ध हामीभित्र निरन्तर सकारात्मकताको एक प्रवाह प्रवाहित गरिरहेको छ। मेरा प्यारा देशवासीहरू, मलाई सीतापुरकी ओजस्वीले लेखेकी छन् कि अमृत महोत्सवसित सम्बन्धित चर्चाहरू उनलाई धेरै राम्रो लागिरहेको छ। उनी आफ्ना साथीहरूसित मन की बात सुन्दछन् अनि स्वाधीनता सङ्ग्रामका बारेमा धेरै कुराहरू जान्ने, सिक्ने लगातार प्रयास गरिरहेकी छन्। साथीहरू, अमृत महोत्सव सिक्नका साथमा हामीले देशका निम्ति पनि केही गर्ने प्रेरणा पनि दिँदछ अनि अब त देशभरिका साधारण मानिसहरू हुन्, सरकारहरू, पञ्चायतदेखि लिएर पार्लिमेन्टसम्म अमृत महोत्सवको आवाज छ अनि लगातार यस महोत्सवसित सम्बन्धित कार्यक्रमहरूका सिलसिलाहरू पनि चलिरहेका छन्। यस्तै एक रोचक प्रोग्राम गत दिनहरूमा दिल्लीमा भएको थियो, आजादीको कहानी बच्चों की जुबानी। कार्यक्रममा नानीहरूले स्वाधीनता सङ्ग्रामसित सम्बन्धित गाथाहरूको पूर्ण मनोभाव प्रस्तुत गरेका थिए। विशेष कुरा यो पनि रहेको छ कि यसमा भारतसित नेपाल, मरिसस, तन्जानिया, न्युजिल्यान्ड, फिजीका स्टुडेन्ट्सहरू पनि सामेल भए। हाम्रो देशका महारत्न ओएनजीसीले केही फरक तरिकाले अमृत महोत्सव मनाइरहेको छ। ओएनजीसी यस दिनहरू ओइल फिल्ड्समा आफ्ना स्टुडेन्ट्सका निम्ति स्टडी टुरको आयोजना गरिरहेको छ। यी टुर्सहरूमा युवाहरूलाई ओएनजीसीको ओइल फिल्ड अपरेसन्स जानकारी दिइरहेको छ। उद्देश्य यो हो कि हाम्रो मौलाउँदै गरेका इन्जिनियर राष्ट्र निर्माणका प्रयासहरूमा पूर्ण जोश र उत्साहसित हात बाँड्न सकुन्। साथीहरू, स्वाधीनता सङ्ग्राममा हाम्रा जनजाति समुदायका योगदानलाई हेरेर देशले जनजातीय गौरव सप्ताह पनि पालन गर्यो। देशका विभिन्न क्षेत्रहरूमा यससित सम्बन्धित कार्यक्रमहरू पनि भए। अन्डमान निकोबार द्वीप समूहमा जारवा अनि ओङ्गे यस्ता जनजातीय समुदायहरूका मानिसहरूले आफ्नो संस्कृतिका जीवन्त प्रदर्शनी गरे। एक अद्भुत कार्य हिमाचल प्रदेशमा ऊनाको मिनिएचर राइटर रामकुमार जोशीजीले पनि गरे। उनले पोस्टेज स्टाम्प्समा, अर्थात् यति सानो पोस्टेज स्टाम्पमा नेताजी सुभाषचन्द्र बोस र पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीजीको अनौठो स्केच बनाएका छन्। हिन्दीमा लेखिएको राम शब्दमा उनले स्केच तयार गरे, जसमा संक्षेपमा 2 महापुरुषहरूको पनि जीवनी दर्शाएका छन्। मध्य प्रदेशको कटनीबाट पनि केही साथीहरूले पनि एक अविस्मरणीय दास्तानगोई कार्यक्रमको जानकारी दिएका छन्। यसमा रानी दुर्गावतीको अदम्य साहस र बलिदानका स्मरणहरू ताजा गरिएको छ। यस्तै एउटा कार्यक्रम काशीमा पनि भयो। गोस्वामी तुलसीदास, सन्त कबीर, सन्त रविदास, भारतेन्दु हरिश्चन्द्र, मुन्सी प्रेमचन्द अनि जयशङ्कर प्रसाद जस्ता महान विभूतिहरूको सम्मानमा 3 दिने महोत्सवको आयोजन गरियो। भिन्न भिन्न कालखण्डमा यी सबैका देशको जनजागृतिमा निकै ठुलो भूमिका रहेको छ। तपाईँलाई थाहा होला, मन की बातको पछिल्लो एपिसोड्समा मैले 3 प्रतियोगिताहरूको उल्लेख गरेको थिएँ, कम्पिटिसनको कुरा गरेको थिएँ। एउटा देशभक्ति गीत लेख्नु, देशभक्ति सम्बन्धित
स्वतन्त्रता आन्दोलनसित सम्बन्धित घटनाहरूको रङ्गोली बनाउनु अनि हाम्रा नानीहरूको मनमा भव्य भारतको सपना जगाउने प्रकारका लोरी लेखियोस्। मलाई आशा छ कि यी प्रतियोगिताहरूका निम्ति पनि तपाईहरू अवश्य एन्ट्री पनि पठाइसक्नुभयो होला, योजना पनि बनाइसक्नुभयो होला अनि आफ्ना साथीहरूसित चर्चा पनि गरिसक्नुभयो होला। मलाई आशा छ खुबै उत्साहपूर्वक हिन्दुस्तानका प्रत्येक कुना कन्दरामा यस कार्यक्रमलाई तपाईहरूले अवश्य अघि बढाउनुहुनेछ। मेरा प्यारा देशवासीहरू, यस चर्चाबाट अब म तपाईहरूलाई सोझै वृन्दावनतिर लिएर जानेछु। वृन्दावनको बारेमा भनिने गरिन्छ कि यो भगवानको प्रेमको प्रत्यक्ष स्वरूप हो। हाम्रा सन्तहरूले पनि भनेका छन्, यह आशाधरी चित्तमे, यह आशाधरी चित्तमे, कहत जथा मति मोर, वृन्दावन सुख रङ्ग कौ, वृन्दावन सुख रङ्ग कौ, कहौ न पायौ और। अर्थात् वृन्दावनको महिना हामी सबैले आफ्ना सामर्थ्य अनुसार अवश्य भन्ने गर्छौँ, तर वृन्दावनको जुन सुख छ, यहाँ जुन रस छ, त्यसको अन्त कसैले पाउन सक्दैनन्। यो त असीम छ। त्यसैले त वृन्दावनले संसारभरिका मानिसलाई आफूतिर आकर्षित गर्दै आइरहेको छ। यसको छाप तपाईँले संसारका कुना कुनामा पाउन सक्नुहुनेछ। पश्चिमी अस्ट्रेलियामा एउटा सहर छ पर्थ। क्रिकेट प्रेमी मानिसहरू यस ठाउँदेखि राम्ररी परिचित होलान्, किनकि पर्थमा प्राय क्रिकेट म्याच भइरहन्छ। पर्थमा एउटा स्याक्रेड इन्डिया ग्यालेरी नामले एउटा आर्ट ग्यालरी पनि छ। यो ग्यालरी स्वान भ्यालीको एउटा सुन्दर क्षेत्रमा बनाइएको छ अनि यो अस्ट्रेलियाको एउटा निवासी जगत तारिणी दासीजीका प्रयासहरूको प्रतिफल हो। जगत तारिणीजी यसै त अस्ट्रेलियाका हुन्। उनको जन्म पनि त्यहीँ भयो, लालन पालन पनि त्यहीँ भयो, तर 13 सालभन्दा पनि अधिक समय वृन्दावनमा आएर बिताए। उनी भन्छन् कि उनी अस्ट्रेलिया फर्केर त गए, आफ्नो देश त फर्किए, तर उनले कहिल्यै पनि वृन्दावनलाई भुल्न सकेनन्। यसैले उनले वृन्दावन अनि त्यसका आध्यात्मिक भावसित सम्बन्ध बनाइराख्नको निम्ति अस्ट्रेलियामा नै वृन्दावन खडा गरे। आफ्नो कलालाई नै एउटा माध्यम बनाएर एउटा अद्भुत वृन्दावन उनले बनाए। यहाँ आउने मानिसलाई धेरै किसिमका कलाकृतिहरू हेर्ने अवसर प्राप्त हुँदछ। उनीहरूले भारतका सर्वाधिक प्रसिद्ध तीर्थस्थलहरू वृन्दावन, नवद्वीप अनि जगन्नाथपुरीको परम्परा र संस्कृतिका झलक हेर्ने अवसर प्राप्त गर्दछन्। यहाँ भगवान कृष्णका जीवनसित सम्बन्धित धेरै कलाकृतिहरू प्रदर्शित गरियो। एउटा कलाकृति यस्तो पनि छ जसमा भगवान कृष्णले गोवर्धन पर्वतलाई आफ्नो कान्छी औँलीमा उठाएर राखेका छन्, जसका मुनि वृन्दावनका मानिसहरू आश्रय लिइरहेका छन्। जगत तारिणीजीको यो अभूतपूर्व प्रयास साँच्चै हामीलाई कृष्ण भक्तिको शक्ति प्रदर्शन गर्दछ। म उनलाई यस प्रयासका निम्ति धेरै धेरै शुभकामनाहरू दिँदछु। मेरा प्यारा देशवासीहरू, अहिले मैले अस्ट्रेलियाको पर्थमा बनिएको वृन्दावनको विषयमा कुरा गरिरहेको थिएँ। यो पनि एउटा रोचक इतिहास हो कि अस्ट्रेलियासित एउटा सम्बन्ध हाम्रो बुन्देलखण्डका झाँसीसित पनि छ। वास्तवमा झाँसीकी रानी लक्ष्मीबाई जब इस्ट इन्डिया कम्पनीको विरुद्ध कानुनी लडाईँ लडिरहेकी थिइन्, तब उनको वकिल थियो जान ल्याङ। जान ल्याङ मूल रूपमा अस्ट्रेलियाका नै बासिन्दा थिए। भारत रहेर उनले रानी लक्ष्मीबाईको मुद्दा लडेका थिए। हाम्रो स्वतन्त्रता सङ्ग्राममा झाँसी र बुन्देलखण्डको कति ठुलो योगदान छ, यो हामी सबैलाई थाहा छ। यहाँ रानी लक्ष्मीबाई र झलकारी बाई जस्ता वीरङ्गनाहरू पनि भए अनि मेजर ध्यानचन्द जस्ता खेलरत्न पनि यस क्षेत्रले नै देशलाई दिएको हो। साथीहरू, वीरता केवल युद्धको मैदानमा देखाउन पनि यस्तो कुनै जरुरी हुँदैन। वीरता जब एउटा व्रत बन्दछ अनि यसको विस्तार हुँदछ, तब प्रत्येक क्षेत्रमा अनेकौँ कार्यसिद्धि हुन लाग्दछ। मलाई यस्तै कुनै वीरताका बारेमा श्रीमती ज्योत्स्नाले चिठी लेखेर बताएकी छन्। जालौनमा एउटा पारम्परिक नदी थियो, नुन नदी। नुन यहाँका किसानहरूका निम्ति पानीको प्रमुख स्रोत हुँदथ्यो, तर बिस्तारै बिस्तारै नुन नदी लुप्त हुने सङ्घारमा पुग्यो। जुन केही अस्तित्व यस नदीको रहेको थियो, त्यसमा पनि त्यो नालाका रूपमा परिवर्तन भइरहेको थियो। यसले किसानहरूका निम्ति सिँचाइमा पनि सङ्कट उत्पन्न भइरहेको थियो। जालौनका मानिसहरूले यस स्थितिलाई परिवर्तन गर्ने दायित्व निर्वाह गरे। यसै वर्ष मार्चमा यसका निम्ति एउटा कमिटी बनाइयो। हजारौँ ग्रामीण अनि स्थानीय मानिसहरू स्वयं स्वतःस्फूर्त यस अभियानसित सम्बन्धित भए। यहाँका पञ्चायतहरूले ग्रामवासीहरूसित मिलेर काम गर्न सुरु गरे अनि आज यति छोटो समयमा र धेरै कम खर्चमा यो नदी फेरि जीवित भयो।
कति धेरै किसानहरूलाई यसको लाभ भइरहेको छ। युद्धको मैदान बाहिरको वीरताको यो उदाहरण हाम्रा देशवासीहरूको सङ्कल्प शक्ति देखाउँदछ। अनि यो पनि भनिएको छ कि यदि हामीले सङ्कल्प गर्यौँ भने केही पनि असम्भव छैन। त्यसैले त म भन्दछु कि सबको प्रयास। मेरा प्यारा देशवासीहरू, जब हामी प्रकृतिको संरक्षण गर्दछौँ तब सट्टामा प्रकृतिले हामीलाई पनि संरक्षण र सुरक्षा दिँदछ। यस कुरालाई हामी आफ्नो निजी जीवनमा पनि अनुभव गर्दछौँ। अनि यस्तै एउटा उदाहरण तमिलनाडुका मानिसहरूले व्यापक स्तरमा प्रस्तुत गरेका छन्। यो उदाहरण छ कि तमिलनाडुको तुतुकुडी जिल्लाको। हामीलाई थाहा छ कि तटीय इलाकाहरूमा धेरैचोटि जमिन डुब्ने खतरा हुँदछ। तुतुकुडीमा पनि केही साना आइल्यान्ड अनि टापु यस्तो थियो जुन समुद्रमा डुब्ने खतरा बढिरहेको थियो। यहाँका मानिसहरूले र विशेषज्ञहरूले यस प्राकृतिक आपदाको बचाउ प्रकृतिकै माध्यमद्वारा खोजे। यी मानिसहरू अब यी टापुहरूमा पाल्मेराको रुख रोपिरहेका छन्। यी रुखहरू साइक्लोन अनि तुफानमा ठाडै रहँदछन् अनि जमिनलाई सुरक्षा दिँदछ। यिनीहरूलाई अब यी इलाका बचाउने एउटा नयाँ भरोसा जागेको छ। साथीहरू, प्रकृतिबाट हामीलाई तब खतरा उत्पन्न हुँदछ जब हामी त्यसको सन्तुलन बिगार्दछौँ अनि यसको पवित्रता नष्ट गर्दछौँ। प्रकृति माता झैँ हाम्रो पालन पनि गर्दछन् अनि हाम्रो संसारमा नयाँ नयाँ रङहरू पनि भर्दछन्। अहिले म सोसियल मिडियामा हेरिरहेको थिएँ। मेघालयमा एउटा फ्लाइङ बोटको चित्र धेरै भाइरल भइरहेको छ। प्रथम नजरमा नै चित्रले मलाई आकर्षित गर्यो। तपाईहरूमध्ये पनि धेरैजसो मानिसले यस अनलाइन अवश्य हेर्नुभएको होला। हावामा तैरिँदै गरेको यस नाउलाई जब हामी नजिकबाट हेर्दछौँ तब हामी थाहा पाउँछौँ कि यो त नदीको पानीमा चलिरहेको छ। नदीको पानी यति सफा छ कि यसको सतह देख्दछौँ अनि नाउ हावामा तैरिँदै गरे झैँ लाग्दछ। हाम्रो देशमा अनेक राज्यहरू छन्, अनेक क्षेत्रहरू छन् जहाँ मानिसहरूले आफ्ना प्राकृतिक धरोहरका रङहरू सुरक्षित राखेका छन्। यी मानिसहरूले प्रकृतिसित मिलेर बस्ने जीवनशैली आज पनि जीवित राखेका छन्। यो हामी सबैका निम्ति प्रेरणा हो। हाम्रो वरिपरि जति पनि प्राकृतिक संसाधनहरू छन्, हामी तिनीहरूलाई बचाउँ, तिनीहरूलाई पुनः तिनीहरूको वास्तविक रूपमा फर्कौँ। यसैमा हामी सबैको हित छ, संसारको हित छ। मेरा प्यारा देशवासीहरू, सरकारले जब योजनाहरू बनाउँदछ, बजेट खर्च गर्दछ, समयमा नै परियोजनाहरू पुरा गर्दछ, तब मानिसहरूलाई लाग्दछ कि उनीहरू काम गरिरहेका छन्। तर सरकारका अनेक कार्यहरूमा, विकासका अनेक योजनाहरूमा मानवीय संवेदनाहरूसित सम्बन्धित कुराहरूले सधैँ एउटा छुट्टै खुसी दिँदछ। सरकारको प्रयासबाट, सरकारका योजनाहरूबाट कसरी कसैको जीवन परिवर्तित भयो अनि ती बदलिएका जीवनका अनुभव के हो? जब हामी सुन्दछौँ तब हामी पनि संवेदनाहरूले ओतप्रोत हुँदछौँ। यसले मनलाई सन्तोष पनि दिँदछ अनि ती योजनाहरू मानिसहरूसँग पुग्ने प्रेरणा पनि दिँदछ। एक प्रकारले यो स्वान्त सुखाए नै त हो। अनि यसैले आज मन की बातमा हामीसित दुईजना यस्ता साथीहरू जोडिरहेका छन् जो आफ्ना हौसलाहरूबाट एउटा नयाँ जीवन जितेर आएका छन्। उनीहरूले आयुष्मान भारत योजनाको सहायताले उपचार गरे अनि एउटा नयाँ जीवनको सुरुवात गरेका छन्। हाम्रा प्रथम साथी हुनुहुन्छ राजेश कुमार प्रजापति, जसलाई हृदय रोगका बिमारी, हार्टको समस्या थियो। तब आउनुहोस् राजेशजीसित कुरा गरौँ। राजेशजी नमस्ते। नमस्ते सर, नमस्ते। राजेशजी, तपाईँलाई के बिमार थियो? फेरि तपाईँ कुनै डाक्टर कहाँ जानुभयो होला? मलाई बताउनुहोस्। स्थानीय डाक्टरले बताए होलान्, फेरि अरू कुनै डाक्टर कहाँ जानुभयो होला? फेरि तपाईँले निर्णय गर्नु भएन होला वा गर्नुभयो? के भएको थियो? हजुर, मलाई हार्टमा प्रब्लम आएको थियो सर। मेरो छाती जलन हुँदथ्यो सर। फेरि मैले डाक्टरलाई देखाएँ। डाक्टरले पहिले भन्नुभयो, हुनसक्छ नानी तिमीलाई एसिड भयो होला। तब मैले धेरै दिन एसिडको औषधि गराएँ। त्यसबाट जब मलाई लाभ भएन, फेरि डाक्टर कपुरलाई देखाएँ। तब उनले भन्नुभयो, नानी तिम्रो जुन लक्षण छ त्यसबाट एन्जियोग्राफीबाट थाहा लाग्नेछ। फेरि उनले मलाई श्री राममूर्ति कहाँ रेफर गरिदिनुभयो। फेरि अमरेश अग्रवालजीसित हामीले भेट्यौँ। तब उनले मेरो एन्जियोग्राफी गरिदिनुभयो। फेरि उहाँले बताउनु भयो कि नानी यो त तिम्रो नसा ब्लकेज छ। तब हामीले भन्यौँ, सर यसमा कति खर्च लाग्नेछ? तब उहाँले भन्नुभयो, आयुष्मान वाला कार्ड छ जुन पिएमजीले
बनाएर दिएका छन्। तब मैले भने, सर मसित छ। तब उहाँले मेरो यो कार्ड लिनुभयो अनि मेरो सम्पूर्ण उपचार त्यसै कार्डबाट भयो। सर, अनि जुन यो बनाउनु भएको छ कार्ड, यो धेरै राम्रो प्रकारले अनि हामी गरिब मानिसहरूको निम्ति धेरै सहुलियतहरू छन् यसमा। अनि तपाईँलाई म कसरी धन्यवाद भनौँ? तपाईँ के गर्नुहुन्छ राजेशजी? सर, म यस समय त प्राइभेट नोकरी गर्दैछु सर। तपाईँको उमेर कति हो? म 49 वर्षको हुँ सर। यति सानो उमेरमै तपाईँलाई हार्टको ट्रबल भयो? हजुर सर, के भन्नु र अब। तपाईँको परिवारमा पनि बाबालाई वा आमालाई वा अन्य कसैलाई यस प्रकारको समस्या पहिले कहिले भएको थियो? होइन सर, कसैलाई पनि थिएन सर। यो प्रथमचोटि मलाई नै भएको हो। यो आयुष्मान कार्ड भारत सरकार यो कार्ड दिँदछ, गरिबहरूको निम्ति धेरै ठुलो योजना हो। तब यो कुरा तपाईँले कसरी चाल पाउनुभयो? सर, यो त ठुलो योजना हो गरिब मानिसहरूलाई। यसबाट धेरै बेनिफिट प्राप्त हुँदछ र यति खुसी छौँ सर। मैले त अस्पतालमा देखेँ कि यस कार्डबाट कति धेरै मानिसहरूलाई सहुलियत प्राप्त हुँदछ। जब डाक्टरसित भन्दछन् कार्ड मसित छ सर, तब डाक्टर भन्दछन् ठिक छ, कार्ड लिएर आउनुहोस्, म त्यसै कार्डबाट तपाईँको उपचार गरिदिनेछु। ठिक छ, कार्ड नभएको भए तपाईँलाई डाक्टरले कति खर्च बताएका थिए? डाक्टरले भन्नुभएको थियो कि नानी, यसमा धेरै खर्च आउँदछ। नानी, यदि कार्ड छैन भने तब मैले भने, सर कार्ड त छ मसित। तब उनले भने, चाँडै मलाई देखाऊ। तब मैले तुरुन्तै कार्ड देखाइदिएँ अनि त्यसै कार्डबाट मेरो सम्पूर्ण उपचार गरियो। मेरो एक पैसा पनि खर्च भएन अनि सम्पूर्ण औषधिहरू पनि कार्डबाट नै निकालिदियो। त राजेशजी, तपाईँलाई अब सन्तोष छ अनि स्वास्थ्य ठिक छ? हजुर सर, तपाईँलाई धेरै धेरै धन्यवाद सर। तपाईँको उमेर यति लामो होस् कि सधैँ सत्तामा नै रहिरहनुहोस् अनि हाम्रो परिवारका मानिसहरू पनि तपाईँसित यति खुसी हुनुहुन्छ कि के भनौँ तपाईँलाई। राजेशजी, तपाईँ मलाई सत्तामा रहने शुभकामना नदिनुहोस्। म आज पनि सत्तामा छुइनँ अनि भविष्यमा पनि सत्तामा जान चाहदिनँ। म केवल सेवामा नै रहन चाहन्छु। मेरा निम्ति यो पद, यो प्रधानमन्त्री, सम्पूर्ण कुराहरू यो सत्ताको निम्ति मात्र होइन भाइ, सेवाका लागि हो। सेवा नै चाहन्छौँ हामी मानिसहरू, अरू के? हेर्नुहोस्, गरिबहरूका निम्ति यो आयुष्मान भारत योजना यो आफैमा। हजुर सर, यो धेरै राम्रो कुरा हो। तर हेर्नुहोस् राजेशजी, तपाईँ हाम्रो एउटा काम गर्नुहुनेछ? हजुर, साँच्चै गर्नेछु सर। हेर्नुहोस्, के हुँदछ कि मानिसहरूलाई यसको थाहा नै हुँदैन। तपाईँ एउटा जिम्मेवारी निभाउनुहोस्। यस्ता जति गरिब परिवारहरू छन् तपाईँका वरिपरि, उनीहरूलाई तपाईँलाई यो कसरी लाभ भयो अनि कसरी सहयोग पुग्यो त्यसबारे बताउनुहोस्। साँच्चै बताउनेछु सर। अनि उनीहरूलाई भन्नुहोस् कि उनीहरूले पनि यस्तो कार्ड बनाउन्, ताकि परिवारलाई थाहा हुँदैन कि कहिले कस्तो समस्या आउँदछ र आज गरिब औषधिको कारण चिन्तित रहन्। यो त ठिक होइन। अब पैसाका कारण उनीहरू औषधि नलिउन् वा बिमारीको उपाय नगरून्, यो पनि ठुलो चिन्ताको विषय हो। र गरिबलाई त के हुन्छ, जस्तै तपाईँलाई हार्टको प्रब्लम भयो, कति महिनासम्म तपाईँले काम गर्न सक्नु भएन? म त 10 पाइला पनि हिँड्न सक्दिनँ थिएँ, सिडी चढ्न सक्दिनँ थिएँ सर। हजुर, तपाईँ राजेशजी मेरो असल मित्र बनेर जति पनि गरिबहरू छन् उनीहरूलाई तपाईँले आयुष्मान भारत योजना सम्बन्धी बुझाउन सक्नुहुन्छ। त्यस्तै बिमारी मानिसहरूलाई सहयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँ पनि सन्तुष्ट हुनुहुनेछ अनि म पनि धेरै खुसी हुनेछु कि आउनुहोस्। एउटा राजेशजी, स्वास्थ्य त ठिक भयो, तर राजेशजीले सैकडौँ मानिसहरूको स्वास्थ्य ठिक गराइदिए। यो आयुष्मान भारत योजना यो गरिबहरूका निम्ति हो, मध्यम वर्गका निम्ति हो, सामान्य परिवारहरूका निम्ति हो। तब यस कुरालाई घर घरसम्म पुर्याउनु हुनेछ तपाईँले। साँच्चै पुर्याउनेछु सर। म त त्यही 3 दिन अस्पतालमा नै बसेँ सर, तर बिचारा धेरै मानिसहरू आए। मैले सारा सुविधाहरूबारे उनीहरूलाई बताएँ। कार्ड छ भने त फ्रीमा हुनेछ। ठिक छ राजेशजी, तपाईँ आफैले आफैलाई स्वस्थ राख्नुहोस्, शरीरको केही चिन्ता गर्नुहोस्, नानीहरूको चिन्ता गर्नुहोस् अनि धेरै प्रगति गर्नुहोस्। मेरो धेरै शुभकामना छ तपाईँलाई। साथीहरू, हामीले राजेशजीको कुरा सुन्यौँ। आउनुहोस् अब हामीसित सुखदेवीज्यू जोडिनु हुँदैछ। घुँडाको समस्याले उनलाई धेरै हैरान तुल्याएको थियो। आउनुहोस्,
हामी सुखदेवीज्यूसित पहिला उनको दुःखका कुराहरू सुन्छौँ अनि फेरि सुख कसरी आयो त्यो बुझ्नेछौँ। सुखदेवीज्यू नमस्ते, तपाईँ कहाँबाट बोल्नु हुँदैछ? दान दप्राबाट। कहाँ पर्छ यो? मथुरामा। मथुरामा। त्यसो भए सुखदेवीज्यू तपाईँलाई नमस्ते पनि भन्नु छ अनि राधे राधे पनि भन्नु छ। हजुर, राधे राधे। हामीले सुनेका थियौँ कि तपाईँलाई समस्या थियो। तपाईँको कुनै अपरेसन भयो, केही बताउनुहुन्छ? के कुरा हो? ज्यू, मेरो घोडा खराब भएको थियो त अपरेसन भयो मेरो प्रयाग हस्पिटलमा। तपाईँको उमेर कति हो सुखदेवीज्यू? उमेर 40 वर्ष। 40 वर्ष अनि सुखदेव नाम। अनि सुखदेवीलाई बिमारी भयो? बिमारी त मलाई 15-16 वर्षदेखि लागेको थियो। अरे बाफ रे, यति सानो उमेरमा तपाईँका घुँडा खराब भए? त्यसलाई गठिया बाई भनिन्छ, जो जोड्नीमा हुने दुखाइको कारणले घोडा खराब भयो। त 16 वर्षदेखि 40 वर्षको उमेरसम्म तपाईँले यसको उपचार गराउनु भएन? होइन, गराएको थिए। दुखाइको दबाई खाइरहे। झिना मसिना डाक्टरहरूले त यस्तो देशी दबाई त उस्तो दबाई छ, थैला छाप डाक्टरहरूले गर्दा नै त तीबाट घोडा अझै खराब भयो। 1-2 किलोमिटर पैदल हिँडे, घोडा खराब भयो मेरो। त सुखदेवीज्यू, अपरेसनको विचार कसरी आयो? त्यसलाई चाहिने पैसाको कसरी प्रबन्धन गर्नुभयो? कसरी बनियो सबै? मैले त्यो आयुष्मान कार्डबाट उपचार गराएँ। त्यसो भए तपाईँलाई आयुष्मान कार्ड प्राप्त भएको थियो? हजुर। अनि आयुष्मान कार्डबाट गरिबहरूको निःशुल्क उपचार हुन्छ, यो थाहा थियो? स्कुलमा मिटिङ हुँदै थियो, त्यहाँबाट मेरा श्रीमानलाई थाहा लाग्यो अनि मेरो नामबाट कार्ड बनायौँ। ज्यू, त्यसपछि कार्डद्वारा उपचार गराएँ अनि मैले कुनै पैसा खर्च गरिनँ। कार्डद्वारा नै उपचार भयो मेरो, एकदमै राम्रो उपचार भयो। ठिक छ त। डाक्टरले पहिला कार्ड नहुँदाको अवस्थामा कति खर्च बताउँथे? 2.5 लाख रुपियाँ, 3 लाख रुपियाँ 6-7 वर्षदेखि खाटमा लटेकी थिए। मलाई लैजाऊ, मलाई जिउनु छैन भनेर भगवानसित प्रार्थना गर्थे। 6-7 वर्षदेखि खाटमा हुनुहुन्थ्यो? आम्मामामा। हजुर। ओहो। उठ्न बस्न एकदमै सक्दैन थियो। त अहिले तपाईँको घुँडा पहिलेभन्दा राम्रो भएको छ? म धेरै घुमफिर गर्छु, किचनको काम गर्छु, घरको काम गर्छु, नानीहरूलाई खाना बनाएर दिन्छु। त्यसको मतलब आयुष्मान भारतको कार्डले तपाईँलाई साँच्चै आयुष्मान बनाइदियो। धेरै धेरै धन्यवाद। तपाईँको योजनाको कारणले म ठिक भए, आफ्नो खुट्टामा उभिए। त अहिले नानीहरूलाई पनि आनन्द आउँछ होला? हजुर, नानीहरूलाई धेरै समस्या हुने गर्थ्यो। अब आमा समस्यामा छिन् भने नानीहरूलाई पनि समस्या नै हुने गर्छ। हेर्नुहोस्, हाम्रो जीवनमा सबैभन्दा ठुलो सुख हाम्रो स्वास्थ्य नै हुन्छ। यस्तो सुखी जीवन सबलाई मिलोस्, यही नै आयुष्मान भारतको भावना हो। त ठिकै छ सुखदेवीज्यू, मेरो तपाईँप्रति धेरै धेरै शुभकामनाहरू छन्। फेरि तपाईँलाई एकपल्ट राधे राधे। राधे राधे, नमस्ते। मेरा प्यारा देशवासी, युवाहरूबाट समृद्ध प्रत्येक देशमा 3वटा चिजहरूले धेरै नै महत्त्व राख्दछन्। पहिलो चिज हो आइडियाज एन्ड इनोभेसन, दोस्रो हो जोखिम उठाउने भावना, अनि तेस्रो हो क्यान डु स्पिरिट, अर्थात् कुनै पनि कामलाई पुरा गर्ने जित, चाहे परिस्थितिहरू कति नै विपरीत किन नहोस्। जब यी 3वटा चिजहरू आपसमा मिल्छन् त अभूतपूर्व परिणाम प्राप्त हुन्छन्, चमत्कार हुँदछन्। आजभोलि हामी चारैतर्फ सुन्दछौँ स्टार्टअप स्टार्टअप स्टार्टअप। सही कुरा हो, यो स्टार्टअपको युग हो अनि यो पनि सही हो। स्टार्टअपको संसारमा आज भारतले विश्वमा एक प्रकारले नेतृत्व गरिरहेको छ। सालैपछि स्टार्टअपलाई रेकर्ड खर्च प्राप्त भइरहेको छ। यो क्षेत्र धेरै द्रुत गतिबाट अघि बढिरहेको छ, यहाँसम्म कि देशका ससाना सहरहरूमा पनि स्टार्टअपको वर्चस्व बढेको छ। आजभोलि युनिकर्न शब्द खुबै चर्चामा छ। तपाईँ सबैले यसको बारेमा सुन्नुभएको होला। युनिकर्न एउटा यस्तो स्टार्टअप हुन्छ जसको भ्यालुएसन कम्तीमा $1 बिलियन हुन्छ, अर्थात् लगभग
7,000 करोड रुपियाँभन्दा धेरै। साथीहरू, वर्ष 2015सम्म देशमा केही गरेर 9 या 10 युनिकर्न्स हुने गर्दथे। तपाईँलाई जान्न पाएर धेरै खुसी लाग्नेछ कि युनिकर्न्सको संसारमा पनि भारतले द्रुत उडान भरिरहेको छ। एउटा रिपोर्ट अनुसार यस वर्ष एउटा ठुलो बदलाव आएको छ। मात्र 10 महिनामा नै भारतमा प्रत्येक 10 दिनमा एउटा युनिकर्न बनिएको छ। यो यसै कारणले पनि ठुलो कुरा हो किनभने हाम्रा युवाहरूले यो सफलता कोरोना महामारी बीच प्राप्त गरेका हुन्। आज भारतमा 70भन्दा अधिक युनिकर्न्स भइसकेका छन्, यानि 70भन्दा अधिक स्टार्टअप यस्ता छन् जो 1 बिलियनभन्दा धेरैको भ्यालुएसनलाई पार गरिसकेको छ। साथीहरू, स्टार्टअपको सफलताको कारण प्रत्येकको त्यसमाथि ध्यान गएको छ अनि जुन प्रकारले देशबाट विदेशबाट निवेशकहरूबाट यसलाई समर्थन प्राप्त भइरहेको छ, सायद केही वर्ष अघि त्यसको कसैले कल्पना पनि गर्न सक्दैनथे। साथीहरू, स्टार्टअप्सको माध्यमबाट भारतीय युवाहरूले ग्लोबल प्रब्लम्सको समाधानमा पनि आफ्नो योगदान दिइरहेका छन्। आज हामी एकजना युवा मयूर पाटिलसित कुरा गर्नेछौँ। उनले आफ्ना साथीहरूसित मिलेर पोल्युसन्सको समस्यालाई सल्युसन दिने प्रयास गरेका छन्। मयूरज्यू, नमस्ते। नमस्ते सर। मयूरज्यू, तपाईँ कस्तो हुनुहुन्छ? एकदमै असल सर। तपाईँ कस्तो हुनुहुन्छ? म धेरै खुसी छु। मलाई बताउनुहोस् कि आज तपाईँ केही स्टार्टअपको संसारमा हुनुहुन्छ। ज्यू हजुर। अनि वेस्टबाट बेस्ट पनि गर्नुहुँदैछ। ज्यू हजुर। एन्भाइरोन्मेन्टको पनि गर्नुहुँदैछ। मलाई अलिकति आफ्नो बारेमा बताउनुहोस्, आफ्नो कामको विषयमा बताउनुहोस् अनि यो काम गर्ने तपाईँलाई विचार कहाँबाट आयो? सर, जब म कलेजमा थिएँ तब मसित मोटरसाइकल थियो जसको माइलेज धेरै कम थियो अनि इमिसन एकदमै धेरै थियो। त्यो 2 स्ट्रोक मोटरसाइकल थियो। त इमिसन कम्ती भर्नका लागि अनि त्यसको माइलेज अलिकति बढाउनका लागि कोसिस आरम्भ गरेको थिएँ झन्डै 2011-12मा। अनि यसलाई मैले लगभग 62 किलोमिटर प्रति लिटरसम्म माइलेज बढाएको थिएँ। त त्यहाँबाट मलाई यो प्रेरणा मिल्यो कि केही यस्तो चिज बनाऊ जसले मास प्रडक्सन गर्न सक्दछ त बाँकी धेरै मानिसहरूलाई त्यसबाट लाभ पुग्नेछ। त 2017-18मा हामीले त्यसको टेक्नोलोजी डेभलप गऱ्यौँ अनि रिजनल ट्रान्सपोर्ट कर्पोरेसनमा हामीले 10वटा बसेसमा त्यो युज गऱ्यौँ त्यसको रिजल्ट चेक गर्नको लागि। अनि लगभग हामीले त्यसको 40% इमिसन कम गऱ्यौँ बसेसमा। ज्यू, अब यो टेक्नोलोजी जो तपाईँले खोज्नुभयो त्यसको प्याटेन्ट आदि गराउनु भयो? ज्यू हजुर, प्याटेन्ट भयो। यो वर्षमा हामीलाई प्याटेन्ट ग्रान्ट भएर आयो। अनि अघि बढाउने यसलाई के प्लान छ तपाईँको? कुन प्रकारले गर्नुहुँदैछ? जस्तै बसको रिजल्ट आयो, त्यसको पनि सारा चिजहरू बाहिर आए होलान्, त अगाडि के सोच्नु हुँदैछ? सर, स्टार्टअप इन्डियाभित्र नीति आयोगबाट अटल न्यू इन्डिया च्यालेन्ज जो छ त्यहाँबाट हामीलाई ग्रान्ट प्राप्त भयो। अनि त्यो ग्रान्टको बेसिसमा हामीले अहिले फ्याक्ट्री परिचालन गरेका छौँ जहाँ हामीले एयर फिल्टर्सको म्यानुफ्याक्चरिङ गर्न सक्छौँ। त भारत सरकारको तर्फबाट कति ग्रान्ट मिल्यो तपाईँलाई? 90 लाख। 90 लाख? ज्यू हजुर। अनि त्यसबाट तपाईँको काम भयो? ज्यू हजुर, अहिले परिचालन भयो, प्रोसेसमा छ। तपाईँहरू कतिजना साथी मिलेर गर्नुहुँदैछ यो सबै? हामी 4 जना छौँ सर। अनि 4 जना पहिला साथमा पढ्नुहुन्थ्यो अनि त्यसैबाट यसलाई अघि बढाउने तपाईँहरूलाई विचार आयो? ज्यू हजुर। हजुर, हामी कलेजमा थियौँ अनि कलेजमा हामीले यो सबै सोच्यौँ अनि यो मेरो आइडिया थियो कि म मेरो मोटरसाइकलको एटलिस्ट पोल्युसन कम्ती होस् अनि माइलेज बढोस्। ठिक छ, त पोल्युसन कम्ती गर्नुहुन्छ, माइलेज बढाउनुहुन्छ, त एभरेज खर्च कति बाँच्छ होला? सर, मोटरसाइकलमा हामी टेस्ट गऱ्यौँ, त्यसको माइलेज थियो 25 किलोमिटर प्रति लिटर। त्यसलाई हामीले 39 किलोमिटर पर लिटरसम्म बढाइदियौँ त लगभग 14 किलोमिटरको लाभ भयो अनि त्यसबाट 40% कार्बन इमिसन कम्ती भयो। अनि जब बसेसमाथि गऱ्यौँ, रिजनल ट्रान्सपोर्ट कर्पोरेसनले त त्यहाँ 10% फ्युल इफिसियन्सी इन्क्रिज भयो अनि त्यसमा पनि 35-40% इमिसन कम्ती भयो। मयूर, मलाई धेरै राम्रो लाग्यो तपाईँसित कुरा गरेर। अनि तपाईँका साथीहरूलाई पनि मेरो तर्फबाट बधाई दिनुहोला। कलेज लाइफमा स्वयंको जुन समस्या थियो
त्यस समस्याको समाधान पनि आफैले खोज्नुभयो अनि अब त्यस समाधानबाट जुन बाटो चुन्नुभयो त्यसले पर्यावरणको समस्यालाई एड्रेस गर्नका लागि तपाईँले भार वहन गर्नुभयो अनि यो हाम्रो देशका युवाहरूको त्यो सामर्थ्य हो। कुनै पनि ठुलो चुनौती उठाउँछन् अनि बाटो खोजिरहेका छन्। मेरो तर्फबाट तपाईँप्रति धेरै शुभकामनाहरू छन्। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू। साथीहरू, केही वर्ष अघि यदि कसैले बिजनेस गर्न चाहन्छ अथवा कुनै नयाँ कम्पनी आरम्भ गर्न चाहन्छु भने परिवारका ठुला बडाको उत्तर हुँदथ्यो, तिमी नोकरी किन गर्न चाहँदैनौ? नोकरी गर न नानी। अरे नोकरीमा सिक्युरिटी हुन्छ, स्यालेरी हुन्छ, झन्झट पनि कम हुन्छ। तर आज यदि कोही आफ्नो कम्पनी आरम्भ गर्न चाहन्छ भने उसका वरपरका सबै मानिसहरू धेरै उत्साहित हुन्छन् अनि यसमा उसलाई पुरा सपोर्ट पनि गर्दछन्। साथीहरू, भारतको ग्रोथ स्टोरीको यो टर्निङ पोइन्ट हो जहाँ अब मानिसहरू जब सिकर्स मात्र बनिने सपना देखिरहेका छैनन्, अपितु जब क्रिएटर्स पनि बनिरहेका छन्। यसबाट विश्व मञ्चमा भारतको स्थिति अझ दह्रो हुनेछ। मेरा प्यारा देशवासी, आज मन की बातमा हामीले अमृत महोत्सवको कुरा गऱ्यौँ। अमृतकालमा कसरी हाम्रो देशवासीले नयाँ नयाँ सङ्कल्पलाई पुरा गरिरहेका छन् यसको चर्चा गऱ्यौँ अनि साथै दिसम्बर महिनामा सेनाको शौर्यसित जोडिएका अवसरहरूको पनि उल्लेख गऱ्यौँ। दिसम्बर महिनामा नै एउटा अझ ठुलो दिन हाम्रो अघि आउँछ जसबाट हामीले प्रेरणा लिन्छौँ। यो दिन हो 6 दिसम्बर, बाबा साहेब अम्बेडकरको पुण्यतिथि। बाबा साहेबले आफ्नो सम्पूर्ण जीवन देश अनि समाजका लागि आफ्ना कर्तव्यहरूको निर्वहनका लागि समर्पित गरेका थिए। हामी देशवासीले यो कहिले पनि नभुलौँ। हाम्रो संविधानको पनि मूल भावना, हाम्रो संविधानले हामी सबै देशवासीबाट आफ्ना कर्तव्यहरूका निर्वहनको अपेक्षा गर्दछ। त आउनुहोस् हामी पनि सङ्कल्प लियौँ। अमृत महोत्सवमा हामी कर्तव्यहरूलाई सम्पूर्ण निष्ठासित निर्वाह गर्ने प्रयास गरौँ। यही बाबा साहबको लागि हाम्रो साँचो श्रद्धाञ्जली हुनेछ। साथीहरू, अब हामी दिसम्बर महिनामा प्रवेश गर्न लागिरहेका छौँ। स्वाभाविक छ अघिल्लो मन की बात 2021 को यस वर्षको अन्तिम मन की बात हुनेछ। 2022 में फेरि यात्रा आरम्भ गर्नेछौँ अनि म हजुर तपाईसित धेरै सुझावहरूको अपेक्षा गरिरहनेछु। तपाईले यस वर्षलाई कसरी बिदा गर्नुहुँदैछ? नयाँ वर्षमा के कसो गर्नुहुनेवाला छ? यी पनि अवश्य बताउनुहोस्। अनि हजुर यो कहिले पनि नभुल्नुहोस्, कोरोना अहिलेसम्म गएको छैन। सावधानी निर्वहन हामी सबैको जिम्मेवारी हो। धेरै धेरै धन्यवाद।